आज दलगाउँको यो स्कुलको प्राङ्गणमा अन्तर प्राथमिक पाठशाला खेलकुद प्रतियोगिताको जुन आयोजन गरेको छ त्यो अत्यन्त सराहनीय रहेको छ। रमाइलो र घमाइलो मौसममा, आनन्ददायक मौसममा आज सातवटा स्कुलका प्राथमिक पाठशालाका नानीहरूले जुन प्रतियोगिता, मैले आज के पनि देखेँ भने यो नानीहरू पनि त्यत्तिकै चासो लिएर यहाँ आएको देखेँ। अतिथिवर्ग पनि सबै नै जस्तो उपस्थित भइदिनु भएको छ, त्यसले गर्दा अतिथिहरूको समावेश, त्यस्तै गार्जनहरूको समावेश र नानीहरूको प्रतियोगितामा जुन चासो छ, आयोजना राम्रो ढङ्गमा भएको छ, त्यसले नै हामीलाई ठुलो प्रभाव पारेको छ। मैले त आज आनन्द उपभोग गरेँ, सबैले आयोजना।